सामान्य प्रधानमन्त्री ज्यू एकैछिन मान्य सदस्य मान्य सदस्य आलो पालो मैले नियन्त्रण गरेको हुनुपर्नेछ मेरो कुराको आधारबाट यो सभा सञ्चालन गर्नुपर्नेछ मान्य सदस्य तपाईहरु कोही पनि बोलेको केही सुनिराखेको छैन मैले ज्वाला कुमारी शाहलाई बोल्न दिएको थिए उहाँ बोलेको केही सुनिएको छैन त्यसैले मान्य सदस्यहरु मैले के अनुरोध गर्छु भने माननीय ज्वाला कुमारी शाह बोलेको सुन्नको लागि मान्य ज्यूहरु बसिदिनु पर्यो अनि मात्र यो बोलाइको के अर्थ हुने हो देखाइरहेको छ हजारौं गाई ज्वाला कुमारी शाह बस्नुस् मेरो तर्क सुन्नुस् मान्य सदस्यहरु मान्य सदस्य मेरो तर्क सुन्नुस् तपाई विरोध गर्नुहुन्छ भने विरोध गर्ने अधिकार तपाईलाई छ एकैछिन मान्य सदस्य तपाईहरुको विरोधको अधिकारलाई चुनौती दिदै छैन सामान्य प्रधानमन्त्री ज्यू एकैछिन वातावरण बनाएर मात्र कुरा गरौं सूर्यवार थापा के भन्नु भएको तपाईले माइक दिनुस् माइक सामान्य सभामुख ज्यू यो संविधानको 111 9 को 10 पछिको तर सम्बन्धी जुन व्यवस्था छ म त्यो पढेर सुनाउन चाहन्छु त्यसले साउन 2 गते सदस्यहरु बसौं साउन 2 गते उहाँले के कुरा मंगलमा त्यो कुराहरु चढेर मौका दिनुस् न मैले तपाईहरु सुन्ने समयको सवाल भइरहेको 1 क्विन्टल सुनको बारेमा त्यसको छानबिनका बारेमा मान्य सदस्यहरु बसौं किन सन्देश प्रकट गरेको छ के कुराहरु त्यो बारेमा हामीले सामान्य सभामुख महोदयसँग मान्य सदस्यहरु महोदयहरु हामीले यो चाहिँ प्रश्न गर्दै आएका छौं सम्मान्य सभामुख मान्य सदस्यहरु हिजो गृहमन्त्रीले दिनुभएको जवाफ गरौ त्यो तथ्यलाई के भनेर उहाँले त्यो कुराहरु सुनौ संरक्षण गर्ने हिसाबले र यो मान्य सदस्यहरु के कुराहरुको सुनौ के आफू आफू बोल्ने काम नगरौ के कुराहरु सुनौ मान्य ज्यूहरु आसन ग्रहण गरौ परम्परालाई गैर कानूनी मान्छ पालो पालो बोलौ आफ्नो कुरा राख्नु दिउ घटाउने र सहयोग गर्ने सबैले कानून बमोजिम कारबाही गर्ने मान्य ज्यूहरु म अबद्ध भएको माओवादी पार्टीले पनि सामाजिक विभेद र आकस्मिक समय दिएको छु संघर्ष गरेर पालो पालो मान्छेहरुलाई बोल्न समय दिन्छु न्यायको लागि लडिरहेको छ मान्य सदस्यहरु यहाँबाट रुलिङ हुनु पर्यो नि सम्माननीय समय दिन्छु नि मैले समय यसै सन्दर्भमा हासन लामालाई दुर्घटना घटेको छ जसले हाम्रो समाजले समय दिएको छु यो घटनाले जुम्ला आन्दोलित छ मान्य सदस्यहरु अहिले आगो लगाउने बैठकलाई शान्तिपूर्ण ढंगबाट लानको लागि सहयोग गर्नु अनुरोध गर्छु अनुसन्धान भइरहेको यहाँ दुईवटा जघन्य अपराध सँगसँगै अब यो बैठक आज आधा घण्टाको लागि स्थगित हुन्छ।